अब इकोनोमिक्स क्लासमा चाहिँ अब 12 को कोर्समा चाहिँ नि अब माइक्रोको हामीले पढिरहेको छौँ होइन, इन्डिभिजुअलको भनेर। त्यसमा चाहिँ योभन्दा अगाडि इलास्टिसिटी अफ डिमान्ड हामीले सिद्ध्यायौँ। लगभग हामीले चाहिँ अब 2-3 दिनमा 3 दिनमा चाहिँ एउटा च्याप्टर सिद्ध्याउने भनेर अहिले टार्गेट बनाएर हामी अगाडि पनि बढिरहेको छौँ होइन। यसमा कुनै पनि कन्फ्युजन भयो भने फेरि हामी त्यसलाई फेरि फर्किन सक्छौँ है, त्यसमा कुनै छैन। अहिले तपाईँले ह्यान्ड रेज गरेर चाहिँ नि क्वेसन राख्दाखेरि सर यो अगाडिको च्याप्टरमा यसो बुझेको छैन भने त्यसलाई फेरि हामी छलफल गरौँला। ल त्यो सँगसँगै आज चाहिँ हामी चाहिँ नि अब नयाँ च्याप्टर थ्योरी अफ कन्ज्युमर बिहेभियर, इट इज अ भेरी इम्पोर्टेन्ट च्याप्टर इन द 12 है। 12मा त सबभन्दा इम्पोर्टेन्ट च्याप्टरमै पर्छ। र हामीले चाहिँ नि अरू के सम्झिनु पऱ्यो भने तपाईँहरू म्यानेजमेन्टको स्टुडेन्ट्स होइन, इकोनोमिक्स किन पढ्दैछौँ भन्दाखेरि चाहिँ नि त्यो पनि एउटा कज होइन, इकोनोमिक्स पनि केही हुन्छ नि त। यसले चाहिँ के दिन्छ भन्दाखेरि एउटा डिसिजन पावर होइन, तपाईँहरू राम्रो म्यानेजर हुनलाई, अब राम्रो चाहिँ नि एउटा प्रड्युसर हुनलाई भनौँ न, एउटा चाहिँ नि डिसिजन मेकिङ गर्दाखेरि चाहिँ नि कुराहरू गर्नको लागि यसले चाहिँ के दिन्छ त, इफोर्ट दिन्छ, सल्लाहहरू दिन्छ होइन, जुन चाहिँ हामीले यसबाट हामीले चाहिँ केही गेट गर्न सक्छौँ। यो कन्ज्युमर बिहेभियर जसले चाहिँ नि एसएलसी अब जस्तो कि अहिले तपाईँ 12 पुग्नुभयो, लगभग अब 11मा पनि त्यति कन्ज्युमरको बारेमा थिएन होइन। तर जो चाहिँ नि स्कुलिङमा चाहिँ नि तपाईँहरूले जसले चाहिँ 9-10मा चाहिँ नि स्कुलमा नै इकोनोमिक्स पढ्नु भएको छ भने त्यसले उहाँहरूले चाहिँ नि यो कन्ज्युमर बिहेभियरको अलिअलि थाहा पाउनु भइसकेको हुन्छ होइन। र कन्ज्युमर बिहेभियर अब अहिले 12मा पढिसकेपछि पक्कै यो कोर्स पढ्दाखेरि हामी सबै कम्प्लिट भएर पनि पढ्न आइरहेछौँ। र कन्ज्युमर बिहेभियरमा एउटा चाहिँ डिसिजन मेकिङ गर्छ रहेछ है कन्ज्युमरले चाहिँ नि, कसरी गर्छ रहेछ भन्ने कुरा यो च्याप्टरभित्र छ होइन। र यही च्याप्टरभित्र रहेर चाहिँ इम्पोर्टेन्ट त्यसको चाहिँ हामीले प्रोब्लमहरू सबै कुरा पढाउँछ। ल त्यसरी सुरु गर्दाखेरि चाहिँ अब मैले चाहिँ नि अब कन्ज्युमर बिहेभियर छ, पहिला सुरुमा टपिक नै यसो के हो भन्ने बुझ्यो भने चाहिँ अझै राम्रो छ। वाट मिन्स द कन्ज्युमर होइन, कन्ज्युमर भनेको चाहिँ के सिम्पल वर्ड छ होइन, जसले चाहिँ नि के गर्छ, खपत गर्छ, जसले चाहिँ कन्ज्युम गर्छ होइन। हु कन्ज्युम्स द गुड्स एन्ड सर्भिसेस होइन, कन्ज्युमर भनेको त्यही त हो नि होइन। त्यही तपाईँहरूले चाहिँ अलिअलि लेख्नु होला है, हु कन्ज्युम्स द गुड्स एन्ड सर्भिसेस लेख्नुहोस् है कपीमा। आर के भयो त, कन्ज्युमर भयो। बिहेभियर मिन्स एक्टिभिटिज होइन, यसको कुनै पनि एक्टिभिटिज गर्छ नि, त्यो कुनै पनि कन्ज्युमरले गर्ने एक्टिभिटिज हुन्छ नि। अब के कन्ज्युमरले कस्तो एक्टिभिटी गर्छ त्यो नै हामीले अब पढ्न जाँदैछौँ है यो च्याप्टरमा। हु कन्ज्युम्स द गुड्स एन्ड सर्भिसेस अनि वाट डे एक्टिभिटिज होइन, कसरी एक्टिभिटिज गर्छ भन्ने कुराहरू नै यो भित्रको चाहिँ मेन कज चाहिँ नि त्यो हो। हामीले त्यो कारणहरू चाहिँ खोज्दै जाँदैछौँ। र यसमा चाहिँ अब हामी सिधै चाहिँ नि अब इन्ट्रोडक्सनबाट अब यो लर्निङ गर्ने कुराहरू त छ होइन। अब यसमा चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा के भयो त, कन्ज्युमर बिहेभियर भनिसकेपछि हु कन्ज्युम्स द गुड्स एन्ड सर्भिसेस, द एक्टिभिटिज अफ गुड्स एन्ड सर्भिसेस, कन्ज्युम द गुड्स एन्ड सर्भिसेस सिम्पल हो मा चाहिँ है। यो चाहिँ नि माइक्रो इकोनोमिक्स र ह्युमन बिहेभियरको बारेमा पढ्छ भन्ने कुरा रहेछ। यसरी कन्ज्युमर बिहेभियरको कुरा गर्दै जाँदाखेरि हाम्रो के आउँछ, कन्ज्युमर बिहेभियरको लागि के को लागि गर्छ, वाट अब्जेक्टिभ हो भने अब अब्जेक्टिभ हुन्छ नि त, अब्जेक्टिभ लेख्नु होला है तपाईँले। पर्पोज, कन्ज्युमरले के को लागि गर्छ त होइन, के को लागि गर्छ भन्दा फाइन्ड द सेटिस्फ्याक्सनको लागि हो होइन है, लेख्नु होला है तपाईँले। अनि मात्रै सजिलो हुँदै जान्छ है। सेटिस्फ्याक्सन अब्जेक्टिभ के हो त, कन्ज्युमरको अब्जेक्टिभ के हो त भन्दाखेरि कन्ज्युमर बिहेभियर गर्नेको अब्जेक्टिभ मेन चाहिँ गोल के हो भन्दाखेरि सेटिस्फ्याक्सनको लागि हो। र त्यही सेटिस्फ्याक्सनलाई चाहिँ फेरि तपाईँहरूले लेख्नुहोस्, त्यही सेटिस्फ्याक्सनको नाम चाहिँ नि यहाँ आएर चाहिँ युटिलिटी भन्ने हुन्छ कि। यो चाहिँ नि सबभन्दा धेरैजनाले चाहिँ नि यो पढ्दाखेरि चाहिँ नि के हो भइराख्ने कारण त्यो सेटिस्फ्याक्सनको लागि गर्ने गरिन्छ। तर इकोनोमिक्समा चाहिँ नि सेटिस्फ्याक्सन भनेको चाहिँ नि युटिलिटी हो। फर्स्ट तपाईँहरूले त्यो लेख्नु होला है, सेटिस्फ्याक्सन भनेको युटिलिटी। पक्कै पनि तपाईँहरूले कपीमा लेखिराख्नु भएको छ भन्ने मैले विश्वास गरेको छु होइन, जसले गर्दा तपाईँहरूलाई बुझ्नलाई एकदम सजिलो हुन्छ भन्ने कुरा। सेटिस्फ्याक्सन युटिलिटीको कुरा हो। जसरी कन्ज्युमरलाई डिमान्डको रूपमा पढ्नु भनेको थिएँ मैले, त्यहाँ त अब कन्ज्युमर भनेर लेखाएको थिएन नि त, तर त्यहाँ डिमान्डले चाहिँ कन्ज्युमरको बारेमा पढिरहेको थियो हो। सप्लाईले चाहिँ कसको बारेमा पढाएको थियो, सप्लायरको बारेमा पढिरहेको थियो होइन, त्यो कुरा हामीलाई थाहा छ नि। त्यस्तै गरेर सेटिस्फ्याक्सन भने इन इकोनोमिक सेन्स युटिलिटी। अब यो युटिलिटी भन्ने चाहिँ कसरी चाहिँ अब यसलाई चाहिँ ऊ आउँछ भन्ने कुराहरू चाहिँ अब हामी अगाडि बढ्नुपर्छ। युटिलिटी भनेको चाहिँ कसरी राखेको छ भने पावर सेटिस्फ्याक्सन
लेख्नु होला है, satisfaction which human wants हैन भन्न खोजेको यसले चाहिँ पावर कुनै पनि पावर एन्ड सेटिस्फ्याक्सन अफ गुड्स एन्ड सर्भिसेस अझै त्यसमा चाहिँ अझै तपाईले लेख्नु भयो भने अझै पावर यस्तो गरेर लेख्दा पनि वान सेटिस्फाइङ पावर अफ कमोडिटी लेख्दा नि हुन्छ पावर अफ सेटिस्फ्याक्सन गुड्स एन्ड सर्भिसेस विच ह्युमन वान्स लेख्न सक्नुहुन्छ तपाईँले है पावर अफ म अब तपाईँले यहाँ लगिदिन्छु अथवा यहाँनिर चाहिँ हामी युटिलिटीमा पुगिरहेको छ तपाईँले युटिलिटीमा पुगिरहेछु भन्ने सम्झिनु होला है युटिलिटी भनेको चाहिँ के रहेछ भन्दाखेरि मैले अहिले भनेको कुरा लेख्न सक्नुहुन्छ नभए वान्ट सेटिस्फाइङ पावर अफ द कमोडिटी वान्ट सेटिस्फाइङ लेख्नु पर्यो है तपाईँले सेटिस्फाइङ पावर अफ अ कमोडिटी भन्न खोजेको के हो भने कुनै पनि कमोडिटी भन्दा साथ चाहिँ के आउँछ भन्दा गुड्स एन्ड सर्भिसेस दुइटै हुन्छ है फेरि तपाईँले यो चाहिँ बुझ्नु पर्यो कमोडिटी भने चाहिँ देयर इज द गुड्स एन्ड सर्भिसेस गुड्स मिन्स तपाईँले यो गुड्स र सर्भिसेस पनि एकदमै पहिले अब अझ अझ कसैले आउँछ भन्दा ओके होइन कसैले यही कुरामा पनि झुकिनु भएको छ भने म अलिकति लेखिदिन्छु है यो कमोडिटीमा गुड्स र सर्भिसेसको कुरा आयो गुड्स र सर्भिसेस भन्दाखेरि चाहिँ तपाईँले गुड्स भनेको टेन्जिबल लेख्नु होला टेन्जिबल छुन सकिने है अनि यो चाहिँ छुन नसकिने इन्टेन्जिबल भनेको छुन नसकिने जस्तो कि टेन्जिबलको अर्थ दिन सक्नुहुन्छ तपाईँले अहिले भर्खरै पनि मोबाइल होइन ल्यापटपहरू युज गरिरहनु भएको छ त्यो भनेको के हो त टेन्जिबल त्यो भनेको गुड्सहरू भयो र इन्टेन्जिबल भनेको मैले पढाइरहेको अहिले मैले टिचिङ गरिरहेको छु नि तपाईँलाई होइन हो यो चाहिँ इन्टेन्जिबलमा चाहिँ जस्तो टिचिङको कुरा हुन्छ डक्टरको कुरा हुन्छ होइन जुन चाहिँ नि देखिँदैन तर तपाईँहरूले कतैबाट चाहिँ पे गर्नुपर्ने हुन्छ हो यो कुराबाट चाहिँ के आयो भन्दाखेरि कमोडिटीको कुरा आएको छ है वान सेटिस्फाइङ पावर अफ अ कमोडिटी यो कुरा चाहिँ तपाईँहरूले चाहिँ नि वान सेटिस्फाइङ पावर अफ अ कमोडिटी है यति कन्ट्रोल गर्नुभयो भने लगभग अब हामी चाहिँ अझ अगाडि अब यो युटिलिटीलाई चाहिँ नि युटिलिटीलाई त्यो टु एप्रोचले चाहिँ के गरेको छ टु मेथड भनौँ एप्रोच अथवा मेथड है लेख्नु होला है तपाईँलाई यसको चाहिँ नि टु एप्रोच अथवा मेथडले चाहिँ यसलाई के गरेको छ त टु एप्रोचले चाहिँ यसलाई चाहिँ नि हेलो हजुर ल सर म सुरु गर्दैछु है सर सानो ल ल हैन म त अड्किया ल ल ल कुरामा चाहिँ नि दुईटा मेथडले चाहिँ नि तपाईँले के गर्नुपर्छ त यसलाई चाहिँ नि हामी मेथड छ एउटा छ कार्डिनल है कार्डिनल कार्डिनल भन्दा चाहिँ न्युमेरिकल है सबभन्दा सम्झिनु पर्ने कुराहरू तपाईँले न्युमेरिकल लेखिहाल्नुहोस् है यो चाहिँ मैले एक प्रकारले तपाईँले सानो सानो क्लिप्सहरू मात्रै भनिरहेको छु है कार्डिनल भनेको न्युमेरिकल है दुईटा एप्रोच छ एउटा कार्डिनल एउटा चाहिँ अर्डिनल लेखिरहनु भएको छ होला होइन ऱ्याङ्किङ भन्छ यसलाई चाहिँ अब हाम्रो यो यो चाहिँ नि अहिलेको चाहिँ नि 12 को चाहिँ नि यो उसमा चाहिँ नि सिलेबसमा चाहिँ नि हामीले अर्डिनल पढ्नु पर्दैन है कार्डिनल मात्रै पढ्ने हो त्यही कारणले गर्दा तपाईँ कार्डिनलसम्मको कुराहरू पढ्दाखेरि हुन्छ कार्डिनल कसले डिभाइड कसले डेभलप गर्यो न्यू क्लासिकल इकोनोमिस्ट होइन मार्सल पियु यो रोबर्टसनहरूले अनि अर्डिनल चाहिँ नि फेरि अरू परेटो डब्ल्यु अलिकति अहिलेको भनौँ न मोडर्न इकोनोमिक्सहरूले गरेको हो भन्ने कुराहरू बुझ्नुभयो भने मेन चाहिँ तपाईँलाई कार्डिनल भनेको तपाईँको माइन्डमा सेटअप के हुनु पऱ्यो न्युमेरिकल भन्ने सेटअप हुनु पऱ्यो है त अहिलेसम्म मैले के गरेँ भन्दाखेरि चाहिँ तपाईँहरूलाई यहाँसम्म एउटा एप्रोच बनाएर चाहिँ नि के ल्याउँ थ्योरी अफ कन्ज्युमर बिहेभियरको हाम्रोमा के पढ्न गयो भन्दाखेरि कन्ज्युमर भने हु कन्ज्युम्स गुड्स एन्ड सर्भिसेस भयो अब्जेक्टिभ के को लागि गर्छौँ त कन्ज्युमरले बिहेभियर के को लागि गर्छ त सेटिस्फ्याक्सनको लागि गर्छ त्यही सेटिस्फ्याक्सनको नाम चाहिँ इकोनोमिक्समा के हो हुन गयो युटिलिटी हुन गयो अब युटिलिटी भनेको के छ वान सेटिस्फाइङ पावर अफ कमोडिटी हुन गयो होइन मैले कमोडिटीको बारेमा दुईवटा कमोडिटीको बारेमा कुरा गरेँ तपाईँहरूले त्यो लेख्नु पनि भयो गुड्स एन्ड सर्भिसेस होइन कतिजनाले यही कुरामा पनि झुकिराख्न सक्छ भनेर मैले यो कुरा ल्याएँ टेन्जिबल र इन्टेन्जिबलको कुरा गरेँ अनि युटिलिटीको एप्रोच युटिलिटीले चाहिँ अब कसरी चाहिँ एनालाइसिस गर्ने त होइन भन्ने कुरालाई चाहिँ के गर्यो भने दुईवटा मेथडबाट गऱ्यो एउटा कार्डिनल एउटा चाहिँ अर्डिनल कार्डिनल भनेको न्युमेरिकल अर्डिनल भनेको ऱ्याङ्किङ
अब न्युमेरिकल भन्ने छ तपाईँलाई थाहै छ, नम्बरमा दिने 1 2 3 4 5 तपाईँले कुनै चिजहरू प्रयोग युज गर्दाखेरि तपाईँको हाइपोथेटिकल दिने हो, यो कुनै उ त होइन, होइन? यसको चाहिँ एउटा के अरे यो नाप्न मिल्ने त छैन। तर के छ त, एक प्रकारले हाम्रो चाहिँ नि साइकोलोजी, अब हाइपोथेटिकल चाहिँ हामी त्यसलाई चाहिँ गर्न सक्छौँ नि त, होइन? त्यही कारण न्युमेरिकलको कुरा आयो, त्यहाँ नम्बर दिने भने न्युमेरिकल भयो। अर्डिनलमा चाहिँ के हुन्छ भने त्यही स्याटिस्फ्याक्सन, जुन स्याटिस्फ्याक्सनमा तपाईँले चाहिँ केमा दिनुभयो, अर्डिनलमा ऱ्याङ्किङ फर्स्ट, सेकेन्ड, थर्ड, यो चाहिँ तपाईँहरूले ब्याचलरमा गएर सुरु गर्नुहुन्छ यो अर्डिनल भन्ने कुराहरू चाहिँ नि, होइन? यो कार्डिनलको बारेमा मात्रै पढ्नुपर्ने भयो त, अहिले हामी कार्डिनलसम्मलाई जाउँ। अब अगाडि हामी कार्डिनललाई अगाडि बढ्यौँ है त। अब कार्डिनल भनेको चाहिँ मेन अब जानुपर्ने पनि छ, होइन? किनभने अब यसमै रहेको छ नि त, होइन? अब हाम्रो चाहिँ च्याप्टर चाहिँ यसमा नै अङ्कित रहेको छ। त्यसले कार्डिनल भनेको तपाईँले माइन्डमा के सेटअप गर्नु पर्यो? न्युमेरिकल, है? अब न्युमेरिकल युटिलिटी एनालाइसिस गरिरहेको छ, नम्बर दिनु भनेको। अब त्यो हो कार्डिनल युटिलिटी एप्रोच एज्युम्स द्याट युटिलिटी क्यान बी मेजर इन टर्म्स अफ नम्बर। तपाईँले कुनै पनि युटिलिटी प्राप्त गरेको मेजर गर्नुहुन्छ नि, त्यसलाई तपाईँ नम्बरमा काउन्टिङ गर्नुहुन्छ नि, द्याट इज कल्ड द कार्डिनल युटिलिटी एनालाइसिस। यो भित्रभित्र कुराहरू छ। फेरि अर्को कुरा चाहिँ यहाँनिर चाहिँ यो कार्डिनलको कुरा गर्दाखेरि यहाँ युनिटको कुरा गरेको छैन। जसरी चाहिँ नि अरूमा चाहिँ नि जस्तो हाम्रो चाहिँ के, जब तपाईँले कुनै पनि बजारमा गएर चाहिँ नि अब एप्पल किन्नु, होइन? बाई द एप्पल गर्नुभयो भने तपाईँले केजीमा किन्नुहुन्छ हो, केजी हुन्छ नि, त्यहाँ युनिट भनेको केजी छ। अब बनाना किन्नु भने अब दर्जनकोमा किन्नुहुन्छ, होइन? यो हाम्रो नेपाल, अब जस्तो कि वाटर किन्नुहुन्छ लिटरमा किन्नुहुन्छ, त्यस्तै गरेर चाहिँ यसको चाहिँ नि यो युनिट छ युटिल, है? कुनै पनि चिजलाई चाहिँ हामी तपाईँले यसको मेजरमेन्ट युनिट के हो त? युटिल्स। तपाईँले यो राख्नु होला है, यो पनि चाहिन्छ फेरि भोलि गएर। र मेजरमेन्ट युनिट भनेको के हो? युटिल्स हो। अब अहिले हामी यहाँ एजम्सन देखिरहेछौँ, जहाँमा चाहिँ त्यस्तो खालको व्हाट इज अ डिफाइन द, यो खालको यो पनि कहिलेकाहीँ क्वेसन नआएको त होइन। तर यो एजम्सन भन्ने कुरा छ नि, अहिले हामी यहाँ एजम्सन पढ्दैछौँ, यो एजम्सन इज अ भेरी इम्पोर्टेन्ट। त्यो छ नि युटिलिटी गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि चाहिँ नि युटिलिटी यो कार्डिनल युटिलिटी एप्रोचमा एनालाइसिसमा तपाईँले यो एजम्सन छ नि देखिरहनु भएको छ नि। मैले तपाईँहरूलाई चाहिँ जाँचको लागि चाहिँ बिकेर गर्नु भन्ने हिसाबले पनि मैले पढाएर भएर चाहिँ यो यो 5वटा चाहिँ यसमा चाहिँ नि ल पढ्छौँ। यो 3टै लगेर हाल्न मिल्छ त्यहाँ। त्यही कारण तपाईँले एक ठाउँमा कण्ठ गरेको ठाउँमा 3 ठाउँमा तपाईँले सदुपयोग गर्न मिल्छ, होइन? उपयोग गर्न मिल्छ, होइन? युज गर्न मिल्छ। त्यही कारणले यदि तपाईँहरूलाई चाहिँ ल, होइन, हामीले चाहिँ प्रष्ट कण्ठ गर्नु छ भने चाहिँ एजम्सन यो छ नि 5वटा, तपाईँहरूले यसलाई पानी नै बनाउनुपर्छ, होइन? गाह्रो पनि छैन खास त। ऱ्यासनलिटी भनेको चाहिँ नि कन्ज्युमर भन्छ। ऱ्यासनलिटी भने बुद्धिमानी कन्ज्युमर हुनु पर्यो, होइन? किनभने बुद्धिमानी कन्ज्युमरले मात्रै राम्रोसँग के गर्न सकिन्छ त, आफ्नो इन्कमको जति सीमित इन्कमलाई चाहिँ नि हाइएस्ट चाहिँ नि म्याक्सिमम युटिलाइज गरेर स्याटिस्फ्याक्सन लिन सक्छ भन्ने कुरा हुन्छ। अनि 2 नम्बरमा लेखेको छ कार्डिनल युटिलिटी अफ, कार्डिनल युटिलिटी भनेको अघि नै बुझिसक्नु भएको छ तपाईँले, नम्बरिङकोमा लाने हो त्यसलाई। द्याट यु क्यान बी दोज स्याटिस्फ्याक्सन यु थिङ्क अबाउट द्याट स्याटिस्फ्याक्सन युज टु नम्बर हो क्या। तपाईँले जुन चाहिँ स्याटिस्फ्याक्सन लिनुहुन्छ नि कुनै चिज उपयोग गर्दाखेरि, त्यो चिज नै तपाईँ नम्बरमा चाहिँ तपाईँले काउन्टिङ गर्यो, कार्डिनल युटिलिटी। अनि अर्को आयो कस्ट एन्ड मार्जिन युटिलिटी अफ मनी। अब यसमा चाहिँ मार्जिनल युटिलिटी अफ मनीको चाहिँ के भन्नु, नो चेन्ज, होइन? तर लाइफमा त चेन्ज हुन्छ, तर यसमा चेन्ज हुनु भएन भन्ने कुरा गरेर। जस्तो कि हामी कुनै चिज खाएपछि तपाईँले स्पेन्ड गरिसकेपछि तपाईँसँग भएकोमा मनीको चाहिँ के हुन्छ, मार्जिनल बढी हुन्छ नि, तर हुनु भएन, त्यो सबैको कन्स्ट्यान्ट हुनुपर्छ भनेर कुरा ल्याउँछ। अनि डिमिनिसिङ मार्जिनल युटिलिटी भनेको तपाईँले बुझ्नु भएको छ, मार्जिनल युटिलिटी भनेको एक्स्ट्रा युटिलिटी हो, होइन? एक्स्ट्रा युटिलिटी चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ when the successive units the marginal utility is diminishing, so that is called the diminishing marginal utility. And independent utilities भनेको चाहिँ के छ भन्दाखेरि there is a no, होइन, dependent to one utility to another utility। जस्तो कि हामीले चाहिँ कुनै कुरा खाँदैछौँ भने, होइन, जस्तो कि मोमो र चाउमिन छ भने युटिलिटिज दुटैको के हुन्छ त, इन्डिपेन्डेन्ट हुन्छ भन्ने कुराहरू छ। तपाईँहरूले 5वटा चाहिँ एकदम राम्रोसँग, होइन, यसलाई चाहिँ पुरै कण्ठ गरेर पढ्नुभयो भने आई होप, होइन, तपाईँलाई यो कन्ज्युमर बिहेभियरमा तपाईँको लगभग यो 2 मार्क्सको कोही 2 नम्बरको काम यसले गरिसकेको छ कि
है त्यही कारण कन्ठै गर्नु होला भन्छु म चाहिँ तपाईँलाई। अब त्यस पछाडि चाहिँ नि हामीले पढ्दाखेरिको कुरामा यो चाहिँ नि अहिले चाहिँ टोटल युटिलिटी र मार्जिनल युटिलिटी भन्ने हामी यहाँ हेर्दैछौँ। यो टोटल युटिलिटी र मार्जिनल युटिलिटी चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ सबैभन्दा होइन चाहिँ नि मेन कुरा हुन जान्छ, यो बेस हुन जान्छ। यो नबुझेसम्म नबुझ्यो भन्दा नि यो गर्न होइन यसको बारेमा चाहिँ हामी डिटेली कन्ठ नगरेसम्म चाहिँ नि हामी अगाडिको ल पनि कतै कतै हामीले चाहिँ ढुकिरा हुन सक्छौँ। जब यहाँ बुझिन्छ होइन त्यो ल पनि त्यति गाह्रो हुँदैन। मलाई लाग्छ जसको इकोनोमिक्स आई होप अब यहाँ कतिजना छ भने हामी 71 भनेपछि लगभग यस्ता टोटल युटिलिटी, मार्जिनल युटिलिटी, टोटल कस्ट, मार्जिनल कस्ट होइन टोटल रेभिन्यू, मार्जिनल रेभिन्यू अथवा टोटल प्रोडक्सन, मार्जिनल प्रोडक्सन यी सबै कन्ठ हुनेलाई लगभग इकोनोमिक्समा त्यति गाह्रो हुँदैन। अब हाम्रो इकोनोमिक्स यदि चाहिँ कतै कहाँ के भइरह होला किन मलाई अलिक गाह्रो त नमान्नुहोस् होला होइन अलिक कसैलाई अलिक गाह्रो जस्तो लाग्छ भन्यो भने यी सानो कुरा सबभन्दा बेस कुराहरू यिनीहरू हो। जबसम्म यो राम्रोसँग कन्ठ हुँदैन तबसम्म हामीले चाहिँ नि ठुलो कुरा गरेर कन्ठ गर्छु भन्ने कुरामा गाह्रै हुन्छ। यहाँ कन्ठ गर्न साथ त्यो चाहिँ कस्तो हुन्छ भने इँटा भर्ने काम हुन्छ होइन एउटा इँटा यिनीहरू त्यही भएर एउटा ठुलो काम गर्छ यसले पिल्लरको काम गर्छ भनौँ न अझ इँटा भन्दा पनि। त्यही भएर तपाईँहरूले यसलाई चाहिँ कन्ठ गर्नु होला। टोटल युटिलिटी भनेको गाह्रो त छैन नि। टोटल युटिलिटी भने जति पनि युटिलिटी हामीले गर्छौँ नि युटिलिटी अपटम फ्रम द कन्जम्सन अफ टोटल युनिट्स अफ कमोडिटिज भनेको छ। तपाईँले कुनै पनि अहिले यसको सिम्पल उदाहरणको रूपमा लिँदा तपाईँ थर्स्टी भएर आउनु भएको छ होइन तपाईँ तिर्खा लागिरहेको छ एकदमै भन्यो भने तपाईँले पानी खाँदै जानुहुन्छ नि 1 गिलास 2 गिलास होइन 3 गिलास यसरी खाँदै जाँदा हुनुहुन्छ नि त्यो खाँदै जाँदा जति पनि 1 गिलास 2 गिलास 3 गिलास 4 गिलास कतिसम्म खानुहुन्छ तपाईँलाई सेटिस्फ्याक्सन नभएसम्म खानुहुन्छ नि त्यो टोटल त्यो सबै हो टोटल युटिलिटी भन्न खोजेको यसले है। टोटल युटिलिटी इज अ युटिलिटी अब्टेन फ्रम द कन्जम्सन अफ टोटल युनिट्स अफ कमोडिटी। एकछिन कन्ठै गरिदिनु होला है। यो 2 मार्क्सको लागि फेरि यो अहिले मैले उ गरिरहेको यो 2 मार्क्सको लागि एकदमै इम्पोर्टेन्ट क्वेसन हो है। 2 मार्क्समा लगभग आउँछ यिनीहरू है। टोटल यो टोटल युटिलिटी टोटल प्रोडक्सन आउला अथवा टोटल है तर आउन चाहिँ यिनीहरू स्योर आउने क्वेसन हो। तब तपाईँहरूले चाहिँ छुट्टै एउटा नोट जस्तो बनाएर यो चाहिँ एउटा चाहिँ पिलर हो है भनेर तपाईँ कन्ठ गर्न सुरु गर्नु भने इज अ भेरी इजी फर द इकोनोमिक्स है। तपाईँले इकोनोमिक्समा एकदम सजिलो पनि हुन्छ। टोटल इज युटिलिटी इज द युटिलिटी अब टोटल युटिलिटी यति युटिलिटी अप्टेन फ्रम द कन्जम्सन अफ टोटल युनिट्स अगर जति पनि टोटल युनिट्सबाट हामी कन्जम्सन गर्छौँ ती सबै चाहिँ के हो त भन्न खोजेको यसको चाहिँ टोटल युटिलिटीमा। अब मार्जिनल युटिलिटी तपाईँ टोटलको ठाउँमा चाहिँ त्यहाँ तपाईँले होल टोटल लेख्नुभयो त्यहाँ तपाईँले अल लेख्न सक्नुहुन्छ भोलि बुझ्नको लागि है। अल अथवा होल होइन सबै भन्न खोजेको क्या भइभरको सबै भन्यो। अब मार्जिनल लेख्नु होला। मार्जिनल भन्दा साथ चाहिँ के हुन्छ ब्राकेटमा लेख्नु एक्स्ट्रा अथवा एडिसनल है। यो बुझ्नुभयो भने पनि तपाईँलाई एक प्रकारले यसले चाहिँ के रहन्छ मार्जिनल भने त एक्स्ट्रा त रहेछ नि भन्ने कुरो बुझ्नुभयो भने एकदम राम्रो है। ल मार्जिनल युटिलिटी त एडिसनल युटिलिटी नामै एडिसनल मैले अघि एडिसनल पनि लेखेको थिएँ। मार्जिनल युटिलिटी भनेको एउटा एडिसनल युटिलिटी हो। कसरी आउँछ भनेर लाग्छ त डिराइभ फ्रम द कन्जम्सन अफ 1 एक्स्ट्रा युनिट अफ कमोडिटी। 1 एक्स्ट्रा युनिट अफ कमोडिटी तपाईँले कन्जम्सन गर्दा टोटल युटिलिटीमा जति पनि चेन्ज हुन्छ नि त्यो नै के हो त एडिसनल युटिलिटी नै मार्जिनल युटिलिटी हो है। सिम्पल यसमा चाहिँ तपाईँले जति 1 एक्स्ट्रा युनिट तपाईँ कमोडिटी कन्जम्सन गर्दाखेरि जति प्राप्त गर्नुहुन्छ नि एडिसनल युटिलिटी त्यो नै के हो मार्जिनल। यो दुईटा चाहिँ तपाईँले कम्मर कसेर है कन्ठै गर्नु होला यसलाई। यो कन्ठ गर्न साथ यो कन्ज्युमर बिहेभियर केही पनि हुँदैन नि। यो थ्योरी अफ कन्ज्युमर एकदम सहज छ। मैले अहिले सानो कुराहरू लिएर चाहिँ तपाईँले त्यो बुझ्दै गएर कन्ठ पनि गर्दै जानु होला र यो दुईटा मेन है यो चाहिँ मेन उ गरेर कन्ठ गर्नु होला एकदम बसेर। र अर्को कुरो तपाईँहरूलाई चाहिँ नि म यसमा चाहिँ यो रिलेसनसिप बिट्विन टोटल युटिलिटी एन्ड मार्जिनल युटिलिटी छ होइन। अब तपाईँले यहाँ फर्मुलाबाट पनि के पत्ता लाग्न सक्नुहुन्छ भन्दाखेरि यो डेल्टा टियु डेल्टा क्यूबाट नै होइन डेल्टा टियुएन माइनस 1बाट नै त्यो टियु भनेको त कहाँबाट आएको त टोटल युटिलिटीबाट आएको नि। मार्जिनल युटिलिटी कहाँबाट आउँछ रहेछ भने टोटल युटिलिटीबाट आउँछ रहेछ भन्ने बुझ्नुभयो होला तपाईँले होइन।
त्यही कारणले रिलेसनसिप गर्दाखेरि के हुन्छ त टोटल युटिलिटीबाट नै डिराइभ भएर आएको चिज हो नि त मार्जिन। त्यही कारणले हामीले रिलेसनसिप पढेछौँ। र अर्को कुरो चाहिँ नि तपाईँहरूको बुकमा कपीमा कुन चाहिँ नि बुकको पक्कै पनि सबैको नोट छ जस्तो लाग्छ मलाई होइन तपाईँहरूको कपीहरूमा। यदि छैन भने पनि ल अब मैले अस्मिताको चाहिँ युज गरिरहेको भए तपाईँले अस्मितालाई नै फलो गर्न सक्नुहुन्छ। र यसको जुन चाहिँ छ नि 18, 14, 18, 20, 20, 18 यो छ नि यो चाहिँ तपाईँहरूले कन्ठै गर्नु पर्यो। यदि तपाईँले कृतिको गर्नुहुन्छ भने अर्कै छ होला है, तपाईँहरूको आफ्नो पब्लिकेसन अनुसारको फरक छ होला। तर तपाईँहरूले चाहिँ के सोच्नु पर्यो भन्दाखेरि चाहिँ नि तपाईँहरूले चाहिँ नि त्यो टोटल युटिलिटी चाहिँ तपाईँले कन्ठै गर्नु पर्यो भन्ने कुरा चाहिँ सोच्नु पर्यो क्या। जबसम्म तपाईँ टोटल युटिलिटी एउटा कन्ठ गर्न साथ द्याट इज अ भेरी इजी फर अल है। तपाईँले त्यहाँको एउटा टोटल युटिलिटी कन्ठ गर्न साथ मार्जिनल युटिलिटी त्यसै आउने भयो होइन, त्यो त प्र्याक्टिस गरेर ल्याउने कुरा हो। मार्जिनल युटिलिटी पनि कन्ट गर्छु भन्न सक्नुहुन्छ, मार्जिनल युटिलिटीबाट टोटल युटिलिटी पनि निकाल्न सक्नुहुन्छ, टोटल मार्जिनल युटिलिटी पनि। टोटल युटिलिटीबाट नै के आउँछ त हाम्रो मार्जिनल युटिलिटी आउने भएको भएर चाहिँ नि तपाईँले चाहिँ यसले चाहिँ नि कन्ट गर्नु होला। र मैले चाहिँ अब यहाँनिर चाहिँ तपाईँहरूलाई यो उसमा चाहिँ सुइसी देखाउन सकिनँ। यदि तपाईँहरूले मैले चाहिँ एउटा जोसलाई चाहिँ अब मलाई म्याथ गर्नु छ, सरले अघि यहाँनिर फर्मुला देखाउनु भएको छ, म हामीलाई त्यो फर्मुलाबाट चाहिँ प्रुफ गराइदिनु सर भन्नुहुन्छ भने म तपाईँहरूलाई भन्छु। जो साथीहरू छ उहाँहरूले लेख्नु सक्नुहुन्छ है। म तपाईँहरूलाई त मार्जिनल युटिलिटी बराबर डेल्टा टियु अपन डेल्टा क्यु, मार्जिनल युटिलिटी एन बराबर टियुएन माइनस टियुएन माइनस 1 है। यो तपाईँहरूलाई म गरिदिन्छु अहिले, तपाईँलाई म भन्छु। तर मैले यहाँ देखाउन सकिनँ स्लाइडमा चाहिँ नि। तर तपाईँहरूलाई मैले भन्छु, यदि तपाईँले मैले भनेको कुराहरू ले चाहिँ तपाईँले मजाले सार्नुभयो भने बुझ्नु पनि हुन्छ। ल एकचोटि ल यो गरौँ न त। युनिट्स अफ अडियन्स लेख्नु होला तपाईँहरूले पनि यो केवल सार्नुहोस् त सबैले। मैले नि सारिरहेको छु भनेको त सार्नुहोस् त सबैले है। ल आज यो राम्रोसँग जाने हो भने भोलि तपाईँहरूलाई ल अफ डिमिनिसिङ त आँखा चिम्लेर तपाईँले त्यसलाई मजाले गरिदिन सक्नुहुन्छ है भनेर हो है। यसलाई यसमै आज चाहिँ अलिकति 8, 6, 4, 2, 0, -2। अब यो टोटल युटिलिटी 8, 6, 4, 2, 0, -2 यो सजिलो तरिकाले म भनिदिन्छु। यो सजिलो तरिकाले तपाईँले राख्न सक्नुहुन्छ, यतिकै नै राख्न सक्नुहुन्छ। त्यहाँनिर के गर्नु पर्यो, तपाईँले टक्क घटाउँदै राखिदिँदा हुन्छ। अब सबभन्दा सुरुमा कति हुन्छ, 8 को अगाडि 0 हुन्छ, 8 आयो। 14 बाट 8 घटाए 6 आयो, 18 बाट 14 घटाए 4 आयो, 20 बाट 8 गए 2 आयो, 20 बाट 20 गए 0 आयो, 18 बाट 20 घटाउँदा -2 आयो। घटाएर नै आएको हो यो है। तपाईँहरूले चाहिँ अब यो प्र्याक्टिस गर्दाखेरि चाहिँ त्यति ठुलो कुरो भएन। तर हामीले चाहिँ फर्मुला पढ्ने अनि फर्मुलाबाट चाहिँ किन नगर्ने भन्ने कुरा आउँछ कि। ल त्यही कारणले मैले सबभन्दा पहिला एउटा फर्मुला तपाईँहरूको डेल्टा टियु बाई डेल्टा क्यु सबैले लेख्नु होला है। त्यो ल एमयु निकालौँ, 3टा एमयु निकालौँ आज हामी सजिलै गरेर। डेल्टा एमयु बाई डेल्टा क्यु तपाईँले लेख्नुभयो लाग्छ मलाई। एउटा कोस्ट बनाउनु होला है त्यहाँनिर। ल यो त यो मार्जिनल युटिलिटी डिस्क्रिप्सनमा तपाईँहरूले के लेख्नु पर्यो, मार्जिनल युटिलिटी डेल्टा टियु बाई डेल्टा क्यु लेख्नुभयो होला भन्छु म चाहिँ। मार्जिनल युटिलिटी इक्वल डेल्टा टियु बाई डेल्टा क्यु है। यो यहाँ एउटा प्र्याक्टिस गरेपछि म अरूमा प्र्याक्टिसै गर्नु पर्दैन। तपाईँ टिपीको कुरा आउला, उता रेभिन्यूको कुरा आउला, त्यहाँतिर हामी जानु पर्दैन है। त्यही यहाँनिर राम्रोसँग जानु। ल डेल्टा टियु भनेको तपाईँले थाहा छ, यो डेल्टा टियु भनेको के हुन्छ भने जहिले पनि डेल्टा टियु भनेको चाहिँ मैले डेल्टाको टियु आयो भने के भन्नु, यो चेन्ज हो, चेन्ज करेन्ट माइनस इनिसियल हुन्छ। जहिले पनि करेन्ट माइनस यो डेल्टा भनेको मैले अस्ति पनि लिएर आएको जस्तो लाग्छ तपाईँहरूलाई। करेन्ट लेख्नु होला है, करेन्ट माइनस इनिसियल है। यो चाहिँ बुझ्नु होला, नभए न्यू माइनस ओल्ड है त। डेल्टा भनेको त्यही हो। डेल्टा टियु भनिसकेपछि के आयो त, यो सुरुकोमा 8 - 0 हो, 0 छ नि त अगाडि। तल चाहिँ कति हुनुभयो, डेल्टा क्यु भनेपछि 1 - 0 कति आयो त, 8 आयो है। त्यसपछि के गर्न सक्नुहुन्छ, 14 - 8 हो
डेल्टा त्यो सेकेन्डको लागि अनि फेरि 2 - 1 6 फेरि 18 - 14 3 - 2 यसरी नै के आएको हो भन्दाखेरि यो एमयु निकालेको हो है। अब यो एउटाबाट गऱ्यौँ हामीले। अब यसरी तपाईँले गर्दै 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 तपाईँले 6 सम्म निकाल्नु होला -2 नै आउँछ तपाईँहरूको है। नभए पनि यो पक्कै पनि सबैले मलाई लाग्छ 8 मा म सुरुको भनिदिन्छु है। 8 - 0 डेल्टाको क्युब है। 18 - 8 2 - 1 = 6 आयो। 18 - 14 3 - 2 गरेर 4 आयो। यसरी तपाईँहरूले चाहिँ -2 सम्म निकाल्न सक्नुहुन्छ। अब फेरि हामीले त अर्को पनि फर्मुला राखेका छौँ त्यहाँ। हो त्यो फर्मुला चाहिँ के छ त TUN - TUN - 1 हो। तपाईँले राख्नु भएको त्यही होइन त। अब यो भनेको TUN तपाईँले यसलाई 8 मान्नुभयो नभए 1 भनेर मान्नुभयो। TU1 हुन्छ ल सुरुको लागि हो। TU1 हुन्छ n को ठाउँमा 1 लेख्नु पर्यो क्या सुरुमा है। तपाईँले फेरि MU डेल्टा छ नि ट्यु बाई गरेर चाहिँ त्यो पछि फेरि तपाईँले TUN - TUN - 1 भएको छ। TU1 राख्नु पर्यो माइनस TU1 - 1 राख्नुहुन्छ तपाईँले। त्यसपछि के आउँछ हेर्नु त त्यहाँ 1 भनेको 8 छ अनि माइनस TU11 0 होइन त यसको यसरी 8 आयो। यसरी चाहिँ नि तपाईँहरूले फेरि यसमा यसरी सजिलै निकाल्न सक्नुहुन्छ। फर्मुला हामीले पढ्यो भने फर्मुलाबाट चाहिँ कसरी गर्ने भन्ने चाहिँ आएन भने पनि त्यसको पनि राम्रो भयो। त्यही कारणले मैले तपाईँहरूलाई एकछिन प्र्याक्टिस गराएँ। एकचोटि यसलाई प्र्याक्टिस गर्नु होला है। यो चाहिँ नि मैले अब यहाँ देखाउन सकिनँ तर तपाईँहरूले चाहिँ मैले भनेको कुराले सुनेर पनि गर्नुभयो भन्ने लाग्छ मलाई। कहिले सरहरूले पनि गरिदिनु सक्नुभयो होला त्यसरी पनि होइन। त्यही पनि मैले अझै अलिकति क्लियर होस् भनेर। अब यसलाई सजिलो तरिकाले चाहिँ कसरी जान सकिन्छ भने मैले घटाएर गरिदिनुहोस् भनेर चाहिँ एक्स्ट्रा युटिलिटी पहिला कति हुन्छ सुरुमा त 0 हुन्छ। 0 बाट 1 आयो 0 बाट 8 आयो। एक्स्ट्रा युटिलिटी कति आयो पहिला 0 थियो 8 हुनु 8 आयो। 1 बाट 2 आउँदाखेरि टोटल युटिलिटी कति चेन्ज भयो 6 भयो 6 आयो। 2 बाट 3 मा 1 युनिट मोर गर्दाखेरि 14 बाट 18 आयो 4 आयो। 3 बाट 4 1 मोर युनिट गरेर 2 आयो हैन। 1 मोर युनिट 5 मा गर्दा 0 आयो। 1 मोर युनिट गर्दा -2 आयो। तपाईले यहाँनिर चाहिँ झुकिनु भएन। प्राय चाहिँ धेरैजना चाहिँ कस्तो हुन्छ भने यहाँ झुकिराख्न सक्छ भनेर चाहिँ मैले लिएर आएको है। यहाँ चाहिँ नझुकिने होला तपाईहरु है त। अनि यतापट्टि डिस्क्रिप्सनमा TU इज इन्क्रिजिङ MU इज पोजिटिभ रे। TU इज म्याक्सिमम एन्ड स्टेबल MU इज 0। TU इज डिक्रिजिङ MU इज नेगेटिभ। यो कुरा तपाईले फिगरबाट पनि प्रुभ गर्न सक्नुहुन्छ हैन। ल हामीले यही कुराले फिगरमा राख्न सक्छौं। तपाईले एकै ठाउँमा पनि फिगर बनाउनु चाहिँ यसरी दुईटा पनि बनाउन मिल्छ। त्यो प्रब्लम छैन है। कतिजनाको साथीहरुको किताबमा चाहिँ एउटैमै फिगर बना होला हैन। कतिजनाको दुईटैमै बना होला नो प्रब्लम। र तपाईहरुले चाहिँ के चाहिँ उ गर्नु पर्यो भने इन्क्रिजिङमा पोजिटिभ हुन्छ रहेछ रिलेसनशिप यिनीहरुको। इन्क्रिजिङमा चाहिँ पोजिटिभ रहेछ हैन। TU इन्क्रिजिङ हुँदा MU इज पोजिटिभ अनि TU इज म्याक्सिमम MU इज 0 अनि TU इज डिक्लाइन MU इज नेगेटिभ भनेर यो तीनटा कुरा चाहिँ तपाईहरुले चाहिँ यसबाट जान्नुपर्ने कुरा यो चाहिँ कन्ट गर्नु होला। मैले अहिलेसम्म पढाएको है अहिले भर्खरसम्म पढाएको कतिवटा पढाइ भन्दाखेरि चाहिँ तपाईहरुलाई यो विशेष गरी सानो सानो कुराहरु छ तर यो कुराहरु चाहिँ तपाईले मैले भन्न खोजेको यसमा लेखिसक्नु भयो होला भन्ने चाहिँ मैले गेट गरेको छु सबैजनाले। नभए फेरि म तपाईलाई 1-2 मिनेट दिन्छु अनि म फेरि सबै कुरा राखेर आउँछु फेरि। अनि हामी डिमिनिसिङ मार्जिन युटिलिटीमा यति इजी हुन्छ कि डिमिनिसिङ मार्जिन लगभग हामीले चाहिने लगभग अहिले पढेर तपाईले आइडिया लिइसक्नु भन्दा दुईटा कुरा त हामीले लिइसक्यो। टेबल पनि पढिसक्यो एजम्पसन पनि पढिसक्यो। अब त्यो डिमिनिसिङको लागि उ पनि पढिसकेको छौँ। थ्योरी पनि त्यहाँनिर एउटा मात्रै बाँकी छ के भने गोज डिमिनिसिङ भन्न मात्रै बाँकी छ। यो मार्जिनल युटिलिटीमा तपाईले मार्जिनल डिमिनिस अब यसमा अहिले यहाँ मार्जिनल युटिलिटी दिएन त्यहाँ डिमिनिसिङ मार्जिनल युटिलिटी थपिदिँदा के हुन्छ डिमिनिसिङ मार्जिनल युटिलिटी इज एडिसनल डिराइभ फ्रम द कन्जम्सन अफ वान एक्स्ट्रा युनिट अफ कमोडिटी गोज डिमिनिसेस भन्दियो भने डिमिनिसिङ मार्जिनल युटिलिटी पनि अल्सो ल्याउनुस् है। त्यही कारणले गर्दा आज चाहिँ मैले मेन यो पिल्लरहरुको बारेमा पढाइ भन्ने चाहिँ लाग्छ है तपाईहरुलाई। ल अब फेरि म 2 मिनेट दिएँ ल एकछिन है त ल म एकै मिनेटलाई उ गर्छु है त।
तपाईँहरूलाई हो थ्योरी अफ कन्ज्युमर बिहेभियर। कन्ज्युमर बिहेभियर भनेको कन्ज्युमर सम्झिनु पर्यो। कन्ज्युमर भनेको हु कन्ज्युम्स द गुड्स एन्ड सर्भिसेस हो। बिहेभियर मिन्स एक्टिभिटिज। कन्ज्युमर बिहेभियर के को लागि गरिन्छ? फर वाट? सेटिस्फ्याक्सन, होइन? सेटिस्फ्याक्सनको नाम चाहिँ यहाँ गएर के हो? युटिलिटी। कतिजनाले युटिलिटी कहाँबाट आयो भनेर राख्छ क्या। अहिले बुझ्नुभयो नि, त्यो सेटिस्फ्याक्सनको नाम नै युटिलिटी हुन गएको रहेछ क्या, होइन त? अहिले त मलाई लाग्छ अब प्रायः धेरैले बुझ्नुभयो भन्ने लाग्छ त्यो कुरा, होइन? अब त्यो युटिलिटी भनेको के हो? वान सेटिस पावर अफ कमोडिटी। कुनै पनि कमोडिटीमा वान सेटिस्फाइङ गर्न सक्ने चिजलाई नै युटिलिटी भन्छ रहेछ। अनि त्यो युटिलिटी चाहिँ फेरि के हुन्छ त? दुई एप्रोचले गर्छ रहेछ हामीले, कार्डिनल र अर्डिनल। कार्डिनल भने न्युमेरिकल ऱ्याङ्किङ, होइन? अब अर्डिनल भने ऱ्याङ्किङ। ऱ्याङ्किङको कुरा पढ्नै पढेन हामीले यसमा। हामी सिधै के भन्छ कार्डिनल एप्रोचमा मात्रै जान सक्छौँ। कार्डिनल भनेको चाहिँ के रहेछ त? 1 2 3 मा चाहिँ हामीले त्यसलाई उ गर्छ, रेज गर्न सक्ने रहेछ भन्ने कुरा पढ्यौँ। त्यस पछाडि गएर हामीले चाहिँ एजम्सन पढाएको छौँ। एजम्सनलाई चाहिँ 5 वटा कन्ठै गर्नु छ है। किन कन्ठ गर्नु? यो 5 वटामै युज हुन्छ है, 3टा लमै युज हुन्छ है भनिरहेको छु मैले चाहिँ तपाईँलाई। 3टा लमै हुने चिजलाई त कन्ठै गरिदिनुहोस् न तपाईँले, होइन? ल, त्यसपछि पिल्लरको बारेमा पढ्यौँ हामीले। टोटल युटिलिटी, मार्जिन युटिलिटी, यो चाहिँ एउटा पिल्लरको रूपमा छ। जबसम्म यो नै आएन भने ल त आउने कुरै छैन, होइन? त्यो कुनै छिर्दै छिर्दैन दिमाग। तपाईँले जबसम्म यो कन्ठ गर्नुहुन्छ त्यसपछि त्यो आफै अटोमेटिक आउँछ भन्ने कुरा पनि गयो। त्यसपछि हामी रिलेसनसिप पढ्यौँ। रिलेसनसिपमा पढ्दाखेरि कसरी पढ्यौँ भन्दाखेरि चाहिँ टोटल युटिलिटीबाट मार्जिन युटिलिटी चाहिँ के हुन्छ त? आउने हो, होइन? एक्स्ट्रा टोटल युटिलिटी भनेको नै मार्जिन युटिलिटी त हो नि, त्यो कारण पढ्यौँ। र तपाईँले टोटल भनेको अल, होल लेख्नु भनेको छु, मार्जिनल भनेको एक्स्ट्रा, एडिसनल। तपाईँले यो कुरा क्लियर भइसकेपछि अब हामी सिधै चाहिँ नि ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी पढ्छौँ। ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी पढ्दैछौँ। ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी अघि न के भएको थियो भने अब मार्जिनल युटिलिटी पनि लगभग पढिसकेका छौँ। अब यसलाई हामी यति सजिलो, तर तपाईँहरूले चाहिँ मैले यसमा चाहिँ इन्ट्रो तपाईँले यहाँ यसमा त छैन, तपाईँहरूले लेख्नु चाहिँ पर्छ है। ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी लेख्नुभयो? ल, सबैले लेख्नु भएको छ भन्ने चाहिँ लाग्छ। अब अरू कुरा के लेख्नु पर्यो? सबभन्दा पहिला चाहिँ कुनै पनि चिज लहरू भनेको चाहिँ कसैले चाहिँ यो प्रुभ गरेको चिज हो। यहाँ मेरोमा चाहिँ स्लाइड सोमा छैन भनेर त नलेख्ने भन्ने कुरा आएन। यसमा चाहिँ कसले पत्ता लाग्यो? यो चाहिँ तपाईँले एकदमै इम्पोर्टेन्ट कुराहरू हो। तपाईँहरूले चाहिँ नि भोलि त जहाजमा त इक्जामिनरले चेक गर्ने हो नि। इक्जामिनरले चेक गर्दाखेरि चाहिँ नि यदि चाहिँ यो लको चाहिँ प्रपाउन्डरहरू लेख्नु भएन भने तपाईँहरूको त्यो जाति मान्छेले एकदमै तपाईँ भनौँ न अब राम्रो पछाडिको राम्रो गऱ्यो भने धेरै नम्बर राम्रो दिन्छ। तपाईँले यदि चाहिँ सिस्टमेटिकै लेख्नुपर्ने हुन्छ। त्यही कारणले जहिले पनि कन्ठै गर्नु पर्यो है। ल अफ डिमिनिस मार्जिन वाज डेभलप बाई, तपाईँलाई थाहा होला यो पक्कै, डेभलप बाई जर्मन इकोनोमिस्ट, होइन? जर्मन इकोनोमिस्ट हर्मन हेनरिक गोसेन। यदि तपाईँहरूलाई हर्मन हेनरिक आएन भने एचएस गोसेन लेख्न सक्नुहुन्छ है। एचएस गोसेन, यो गोसेन भने चाहिँ पक्कै तपाईँहरूलाई त आइडिया भइहाल्यो। गोसेन इन 1854, यो चाहिँ कन्ठै गर्नु पर्यो, बुझ्नुभयो नि? यो चाहिँ डेभलप बाई जर्मन हेनरिक गोसेन। अनि इट वाज अल्सो के भन्छ? इट अल्सो नोन एज फर्स्ट ल अफ गोसेन, होइन? यति कुरा चाहिँ तपाईँले कन्ठ गर्नु पर्यो है। त्यस पछाडि अर्को मान्छेको नाम पनि गर्नु पर्यो। के छ भन्दाखेरि को छ त? पपुलराइज, होइन? यसलाई चाहिँ अझै पपुलराइज गरिदिने काम गरे त अल्फ्रेड मार्सल। यो अल्फ्रेड मार्सल भने चाहिँ अब पक्कै पनि तपाईँहरूलाई आइडिया त भइसक्यो होला। अब तपाईँहरूले पहिल्यै अब 12 क्लास पढिसक्नु, मैले त आज रिपिट मात्रै गरेर आयो। पपुलराइज कसले गरेको त? अल्फ्रेड मार्सलले गरिदिए हो, होइन त? तपाईँलाई अल्फ्रेड मार्सलले त यो मात्रै होइन कतिवटा गरेको, तर त्यो अल्फ्रेड मार्सल भन्ने लाग्छ मलाई। अनि त्यस पछाडि चाहिँ नि अघि न तपाईँले मार्जिन युटिलिटी हामीले पढेको थियो नि, त्यो अघि न मार्जिन युटिलिटी जसले कन्ठ गर्नु भएको छ नि, त्यसमा गएर गोज अन डिमिनिसिङ लेखिदिनु त। त्यो अघि ल म यहाँ मार्जिन युटिलिटी तपाईँले यहाँ कन्ठ गर्नुभयो, यहाँनिर कन्ठ गर्नुभयो भने हेर्नुहोस् त, यहाँनिर कन्ठ गर्ने ल यही हो। डिमिनिसिङ मार्जिनल युटिलिटी इज एडिसनल युटिलिटी डिराइभ फ्रम द consumption of one extra unit of commodity
अब के थप्नु पर्यो भन्नु त यहाँ गोज अन डिमिनिसिङ अदर थिङ रिमेनिङ सेम भन्नु स्टेटमेन्ट पनि भयो हेर्नुहोस् त तपाईले यो मार्जिन युटिलिटीमा यहाँ कन्ट्रोल गर्नुभयो भने त्यहाँ डिएमयु ठाउँमा तपाईले के थप्नु यो सबै एमयु त तपाईले कन्ट्रोल गर्नुभयो अनि त्यसमा लगेर तपाईले गोज अन डिमिनिसिङ भनेर लेखिदिनु भयो भने अदर थिङ रिमेनिङ सेम लेखिदिनु भयो भने अथवा तपाईले के लेखिदिनु भयो भने अदर थिङ रिमेनिङ सेम लेखिदिनु भयो भने त ल्याउनुहोस् तपाईको स्टेटमेन्ट पनि भयो तपाईलाई चाहिने कुराहरू भयो अब ल अफ डिमिनिसिङ मार्जिन युटिलिटीमा कन्ट्रोल गर्नु तपाईहरुको नोट कपी पनि छ बुक पनि छ त्यही कारणले मैले तपाईहरुलाई त्यही अनुसार लगाएको छु है डेभलप बाइ जान्नै पर्यो तपाईले पपुलराइज जान्नै पर्यो स्टेटमेन्ट पनि भइसक्यो अब के चाहे त हामीलाई ल हुन्छ अब सिधै गएर एजम्पसन लेख्न सक्नुहुन्छ ल्याउनुहोस् एजम्पसन भनेको यहाँ लेखिसक्नु यही पढेको यही एजम्पसन लेखिदिनु होला तपाईलाई अरु एजम्पसन पनि लेख्न मिल्छ हैन यसमा त सिंगल युनिट ओन्ली युज्ड हैन यो एजम्पसन आएन मानौं यो एजम्पसनमा तपाईले कस्तो कस्तो लाग्यो भने तपाईले सिंगल युनिट ओन्ली युज यो कुरा लेख्न सक्नुहुन्छ त्यो तपाईको कुरा भयो त्यो हैन अब होमोजिनियस हुन्छ अब युनिट अफ कमोडिटी सुटेबल इज साइज इज सुटेबल यो कुरा लेख्न सक्नुहुन्छ तपाईले त्यो आफ्नो ठाउँमा छ तर यदि तपाईले केही लागेन मलाई केही आएन भने यो 5 वटा पनि लेख्न सक्नुहुन्छ तपाईले आनन्दले टेन्सन नलिकिन यो लेखिदियो भने पनि सरले तपाईलाई एजम्पसन पनि तपाईले कन्ट्रोल भइछ त्यसपछि तपाईले के कन्ट्रोल गर्नुभयो टेबल एन्ड फिगर अघि नै कन्ट्रोल गर्नु भइसक्यो तपाईले हेर्नुस् त यही टेबल एन्ड फिगर बनाइदिनु सक्नुहुन्छ तपाईले न त अब यो ल अफ डिमिनिसिङ मार्जिन युटिलिटीमा चाहिँ के छ भन्दाखेरि चाहिँ कुनै कुनै बुकले चाहिँ नि दुईटै राखेर गरेछ कुनै बुकले चाहिँ यो मार्जिन युटिलिटी मात्रै राखेर गरेछ है मार्जिन युटिलिटी मात्रै देखाएर म गर्छु भने पनि मिल्छ फेरि देयर इज नो प्रब्लम है तर कुनै कुनै साथीहरुले अब कुनै कुनै बुकमा चाहिँ अब टोटल युटिलिटी र मार्जिन युटिलिटी दुईटै युज गरेर गएको भएर तपाईले दुईटै पनि राख्न सक्नुहुन्छ नभए तपाईले एउटा मात्रै राख्न सक्नुहुन्छ अघि नै कन्ट्रोल गरे ल भन्नुस् त अब हामीले आज पढेकोमा चाहिँ ल अफ डिमिनिसिङ मार्जिन युटिलिटी तपाईले यसै तपाईले कन्ट्रोल गरिदिनु भयो के कन्ट्रोल गर्नलाई मैले हेर्नुस् अब यो मार्जिन युटिलिटी अघि नै कन्ट्रोल गरेको थिएँ एजम्पसन अघि नै कन्ट्रोल गरेको थिएँ टेबल एन्ड फिगर अघि नै पढाएको थिएँ ल्याएन तीनटा कुरा पढ्यौं अहिले डिमिनिसिङमा के मात्रै पढ्नु भयो भने तपाईले जर्मन इकोनोमिक्स मैले एक प्रकारले तपाईले कन्ट्रोल गर्ने हिसाबले भने है यो कुरा त मार्जिन युटिलिटी के हुन्छ रहेछ भने जहिले पनि डिमिनिसिङ हुन्छ रहेछ मानौं तपाईले तिर्खा लागेको अब यो अरेन्जको ठाउँमा तपाई थस्ती भएर आउनु भएको छ तपाईले वाटर राख्न सक्नुहुन्छ एक ग्लास खाँदा 8 पाउनु भयो एक्स्ट्रा हो त्यो हैन 2 खाँदाखेरि एक्स्ट्रा कति भयो 6 पाउनु भयो तपाईको एक्स्ट्रा चाहिँ तपाईले जति खाँदै जाने त्यो प्रति स्याटिस्फ्याक्सन पुग्दै आउनुहुन्छ र जेरो हुन्छ मानिस यो त हाम्रो लिभिङ कन्ज्युमरले यो चाहिँ एउटा कस्तो न हाम्रो लिभिङमा चाहिँ चलिराख्ने कुरा हो नि त हैन जे कुरा पनि हामी कुनै पनि चीज कन्ज्युम गर्छौं भने त्यो चीज प्रति के हुन्छ हामी त्यो प्रति कम हुँदै हामी जब स्याटिस्फ्याक्सनको रेट चाहिँ त्यो प्रति के हुन्छ त पुग्न खोज्छ त्यतिबेला हामी इनफ हुन्छौं नि त्यो कुरा प्रति हो अब पर्दैन भन्छ नि त्यो भनेको नि जेरो यही कारणले गर्दा तपाईले ल अफ डिमिनिसिङ गर्दा अब आज चाहिँ मैले कति कुराहरु अब तपाईले पक्कै पढ्नु पनि एकदमै हैन अब आफ्नो तरिकाले चाहिँ सुरु पनि गरिसक्नु भयो होला त्यही कारणले गर्दाखेरि तपाईहरुलाई मलाई लाग्छ अब यो कुराले गर्दा चाहिँ सानो सानो कुराहरु मैले त्यो अरेन्जको ठाउँमा तपाईले एउटा वाटर राख्न सक्नुहुन्छ इमेजिन गर्नुस् तपाई थर्स्टी भएर आउनु भएको छ भने त्यो कुरा राखेर र यसमा चाहिँ के हुन्छ त ओन्ली वान कमोडिटी युज हुन्छ है यसमा चाहिँ के हुन्छ रहेछ ओन्ली वान कमोडिटी इज युज यसमा दुईटा कमोडिटी हुँदैन यसले ओन्ली वान अर्को कुरा बुझ्नु पर्ने तपाईले किन भने मैले ओन्ली वान भनेको अब टु कमोडिटी भनेको कुरा भोलिदेखि पढ्दैछौँ सब्स्टिट्युसनमा पढ्दैछौँ त्यही कारण यो ओन्ली वान कमोडिटीमा मात्रै युज हुन्छ भन्ने कुरा हो थस्तीको बेलामा हामीले वाटर जति अरु जति चीज ल्याए पनि वाटरले जति थस्ती मेट्छ नि अरु चीजले मेट्दैन भने वाटरकै कुरा गरे मैले हैन अब हाम्रो मिलहरुको कुरा आन्सर छ र अहिलेसम्म हैन अब मैले चाहिँ आजलाई चाहिँ ल अफ डिमिनिसिङ सँगै पुगौं भन्ने जुन कुरा राखेँ है अब खास त यो अब यो ल अफ डिमिनिसिङ मार्जिन युटिलिटी अहिले हामीले पढिरहेका छौं यो एकदमै इम्पोर्टेन्ट हो र तपाईले हेर्नु भएन तपाईहरुको क्वेशनको क्वेशन ब्याङ्कमा हेर्नु भयो भने यो प्रिफरली आइरहने क्वेशनमा पर्छ है त्यही भएर कति कुराहरु अब यसमा के छ हैन प्रिफरली धेरैचोटि आइरहने क्वेशन भएर तपाईहरुले चाहिँ यसलाई कन्ट्रोल गर्नुस् भन्ने लाग्छ है ल सानो सानो कुराहरु हामी गर्यौं अब
अलिक अगाडि चाहिँ अब यो भोलि चाहिँ हामी ल अफ सब्स्टिट्युसन र भयो भने अब तपाईँलाई थाहा छ ल अफ सब्स्टिट्युसन भन्दा साथ पनि अलिकति हेर्दै पनि तपाईँलाई भन्ने जस्तो बनाउँछ यसले होइन मलाई लाग्छ। तर त्यहाँको एउटा चाहिँ स्टेटमेन्ट छ, तपाईँहरूले चाहिँ स्टेटमेन्ट एउटा कन्डक्ट गर्नुभयो फेरि ल अफ सब्स्टिट्युसन जस्तो इजी केही पनि छैन होइन। त्यहाँ एउटा फिगरको चाहिँ ऊ हो है, फिगरमा बरु र टेबल पनि हामी बरु त्यसमा चाहिँ लेखेर नै अगाडि पनि बढाउँला, न त्यस्तै पर्छ भने चाहिँ मैले होइन ल अफ सब्स्टिट्युसन चाहिँ पुरा लेखाएर अनि फिगरमा यो गर्नु भनेर तपाईँहरू पनि पुरा त्यो किपिटअप गरेर मैले जान्छु नै। कतिजनालाई कस्तो लाग्छ मलाई लाग्छ अब हामीले पढाएको उसमा चाहिँ नि सबभन्दा यो ल अफ सब्स्टिट्युसनमा गएर चाहिँ विद्यार्थीलाई चाहिँ कतै कतै गाह्रो भइरहेको जस्तो अनुभव हुन्छ जस्तो लाग्छ हामीले होइन, सर भएको नाताले। र त्यसलाई चाहिँ हामी सजिलो बनाउनु पर्छ भने चाहिँ फेरि अब सरले नै यसलाई हामी लागिरहनै हुन्छौँ सरहरू होइन। त्यही कारणले गर्दा ल अफ सब्स्टिट्युसन चाहिँ भोलि अब गरौँला। आज चाहिँ अलिक चाँडै पनि भयो जस्तो पनि चाँडै भन्दा पनि अब मैले भन्ने कुरा चाहिँ भने यसमा